प्रधानमन्त्री ओलीको अहिले के जनताले दिएको विश्वासको आधार के हो? नागरिकतामा के राष्ट्रघात गरे, त्यसकारण ओलीले पनि राष्ट्रघात गर्नु औचित्यपूर्ण छ भनेर भन्नु त अर्को महाराष्ट्रघात हो। अहिले ओली सत्ता टिकाउनलाई जे गर्न पनि तयार छ। ओलीको विकल्पमा अर्को के सरकार बन्न सकेन भने यसको लक्ष्य भनेको के भनेदेखि यो संविधान सिद्ध्याउने हो, व्यवस्था सिद्ध्याउने हो। केपी शर्मा ओलीको उन्नति भनेको मदन भण्डारीको जीव दुर्घटनामा मृत्यु हो। त्यसपछि उहाँको के उन्नति र प्रगतिको के सुरुवात के भएको। सत्तामा के टिक्ने, अहिले ओलीजीलाई त सत्ता टिक्नु पर्छ, देशलाई नै दाउमा राख्ने, देशमा नै दाउमा राख्ने, देश नै बिक्री गर्ने, देशको राष्ट्रिय हितलाई नै बिक्री गर्ने। राष्ट्रको हितभन्दा संविधान ठुलो हुन सक्दैन। त्यो बाटोतर्फ लाग्यो भने नेपाल यति महासङ्कटमा फस्छ, त्यति बेला यो संविधान व्यवस्था रहने कि नरहने मात्र होइन, मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता नै के भनेदेखि सङ्कटमा पर्ने। संविधानमा यहाँ समस्या होइन, समस्या भनेको संविधान कार्यान्वयन गर्ने इमान्दारितामा हो, पात्रमा हो। ओलीजीको प्रतिकूल परिस्थिति निर्माण हुँदै गएको छ। यो स्थितिमा अब के हो भने ओलीको सत्ता टिक्ने सम्भावना भने घटेर गएको। भारतीयहरू के हो त भने त्यहाँको सत्ताले जबरजस्ती नेपालको नागरिकतामा घुसपेट गर्न चाहने। नागरिकता ऐन 2063 को आधारमा, जन्मको आधारमा जो नागरिकता दिएका थिए नि, त्यो नागरिकता दिएका मानिसहरू प्रायःजसो नेपालमा जन्मिएकै थिएनन्। सूर्यबहादुर थापापछि भारतको कोही विश्वासिलो पात्र हो भने केपी ओली हो भने पनि सुनिन्छ क्या कता। सत्य कुरा हो त्यो होइन, त्यो व्यवहारले त्यस्तो देखिएको पनि छ। दर्शकवृन्द, नेपाली राजनीति यस्तो अक्करमा परेको छ, एकातिर संसद विघटनको मुद्दा अदालतमा छ, अर्कोतिर विपक्षीहरू केपी ओली विरुद्ध मोर्चाबन्दी गरेर केपी ओली विरुद्ध खनिएको अवस्था छ। यो सामान्य राजनीतिक अवस्था हो। तर यही बेलामा अदालतमा धेरै कुराहरू पेश भए। नागरिकता अध्यादेश सम्बन्धी मुद्दा पनि अदालतमा छ, सांसद हटाएका मुद्दा पनि अदालतमा छ, हटेका सांसदले फेरि अदालतमा गएर मुद्दा दिने, अनि फेरि सांसदलाई बहाली गरिदिएपछि फेरि दलले अदालतमा मुद्दा हाल्ने। यो अदालत, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बीचको जुन शक्ति पृथकीकरणको सिद्धान्त हो, चेक एन्ड ब्यालेन्समा हुनुपर्ने अवस्था पटक्कै देखिएको छैन। के सबै कुरा अब न्यायपालिकाले नै निरूपण गरिदिनु पर्ने हो भने राजनीतिक दलहरूको भूमिका र राजनीतिक दलका नेताहरूको भूमिका के हुन्छ भनेर समेत प्रश्न उठ्न थालिसक्यो। सबै जे समस्या छ न्यायालयमा लगेर थुपार्ने। र यो यस्तै भइरहेको बेला, जस्तै नागरिकता अध्यादेश 2078 आयो, नेपाली जनताहरू जुरुक्कै उठे। यो विषय भनेको भारतीयहरूलाई अथवा अरू देशका नागरिकलाई नेपाली नागरिक बनाउनु हो र यो हामीलाई सही छैन, फिजीकरण र सिक्किमीकरणको दिशामा देश गयो भनेर धेरैले चिन्ता गरे। नागरिकहरूको स्तरबाट भएको चिन्ताको नेतृत्व गर्दै वरिष्ठ अधिवक्ताहरू अदालतको ढोका ढक्याउन पुग्नुभयो। त्यही मध्येको नेतृत्वमा हुनुहुन्थ्यो बोडबहादुर कार्की, जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ, राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँको आफ्नै परिचय छ। उहाँले सर्वोच्च अदालतको ढोका ढकढक्याउनु भयो र हिजो मात्रै सर्वोच्च अदालतले नागरिकता अध्यादेश 2078 कार्यान्वयनमा नल्याऊ भनेर अन्तरिम आदेश जारी गरेको छ। यो अन्तरिम आदेश पछि अब के हुन्छ, कतिजना नागरिकता पाउँदै थिए, के साँच्चीकै देश सिक्किमीकरण र फिजीकरणको दुर्दशाबाट जोगियो, अथवा नागरिकता सम्बन्धी यो समस्याको स्थायी समाधान के हो, सधैँभरि किन विवाद हुन्छ, यी र समसामयिक राजनीतिक विषय। अब प्रधानमन्त्री केपी शर्मा ओलीका विकल्प के छन्, संसद पुनर्स्थापना भइसकेपछि पनि अबको प्रधानमन्त्री केपी ओली नै हो भनेर धेरैले व्याख्या विश्लेषण गरेका छन्। यो कतिको सत्य र साँचो हो, अबको राजनीतिक परिदृश्य के देखेला, यी र यस्तै विषयमा आज हामी वरिष्ठ अधिवक्ता बोडबहादुर कार्कीसँग संवाद गर्दैछौँ। सबैभन्दा पहिले म एभरेस्ट नेपालमा वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक बोडबहादुर कार्कीलाई स्वागत गर्छु। कार्कीजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद छ र हामी सम्पूर्ण नेपालीहरूलाई हार्दिक बधाई पाउने एउटा बाटो तपाईँले तय गरिदिनु भयो। त्यो एउटा दिशातर्फ देशलाई लैजानुभयो, देशलाई सिक्किमीकरण र फिजीकरणबाट बचाउनु भयो भनेर तपाईँलाई चाहिँ धेरैले धन्यवाद दिइरहेका छन्, बधाई दिइरहेका छन्। यो हिजोको अदालतको नागरिकता अध्यादेश सम्बन्धी फैसला, जुन यो कार्यान्वयनमा नल्याऊ भन्ने फैसला होइन, आदेश छ, अन्तरिम आदेश, यो अन्तरिम आदेशलाई तपाईँले कसरी लिनुभएको छ, यही आउनुपर्ने जे आयो ठिक छ अथवा अझै केही पुगेको छैन, अथवा यसलाई कसरी लिनुभएको छ, मैले यहाँबाट सुरु गरेँ। हिजो सर्वोच्च अदालतले हामीहरूले जुन हालेको कुनै रिट निवेदन मुद्दा थियो, प्रधानमन्त्री ओलीले जारी गरेको जुन नागरिकता सम्बन्धी जो अध्यादेश थियो,
त्यसलाई अहिले कार्यान्वयन नगर्नु भनेर सर्वोच्च अदालतले अन्तरिम आदेश के भने गरेको छ। भनेपछि कुनै दिन फेरि कार्यान्वयन गर भनेर पनि भन्न सक्छ। अहिले नगर्नु भनेको छ। र अब त्यो आदेश कस्तो आदेश हो? किन सर्वोच्च अदालतले के भने सरकारले जारी गरेको अध्यादेशलाई रोक्नुपर्ने के भनेदेखि अवस्था के अरे देख्यो भन्ने विषय अहिले चाहिँ सर्वत्र यो के भनेदेखि न्याय कानुन क्षेत्रमा भयो, नागरिक समाज भयो, बुद्धिजीवी भयो, पत्रकार भयो र आम जनता सबैतिर के भने यो छलफलको विषय बनेको छ। यो धेरै छलफलको विषय भन्नुको कुरा पनि के हो भने नेपालमा यो नागरिकता सम्बन्धी गर्ने जो विवाद छ त्यो विवाद लामो समयदेखि चल्दै आएको छ। बाह्य शक्तिहरू नेपालको नागरिकतामा जबरजस्ती घुसपेट गराउने, त्यसको लागि यहाँका शासकहरूलाई दबाब र प्रभावमा पार्ने, अनि जनता निरन्तर रूपमा के हो भने विदेशीहरूलाई नागरिकता दिनु हुँदैन। हाम्रो त्यस्तो सानो जनसङ्ख्या भएको देशमा विदेशीहरूको नेपाली नागरिकतामा घुसपेट भयो भने यहाँको रैथाने नेपालीहरू, आदिवासी नेपालीहरू अल्पमतमा पर्छ, राष्ट्रियता खतरा पर्छ भन्ने जनताले खबरदारी गर्दै बचाउँदै आएको के भने अवस्था हो। अब आए मैले अगाडिको लामो कुरा मैले गरिने पछिल्लो पृष्ठभूमिको कुरा गर्छु। 62-63 सालको जनआन्दोलन भयो। जनआन्दोलन भइसकेपछिको स्थिति नेपालको राजनीति धेरै तरल थियो, आन्तरिक द्वन्द्वबाट के गुज्रेको अवस्था थियो। यो अवस्थामा चाहिँ खास गरेर भारतीय मेसनरी र सत्ताले यही कमजोरी, यही तरल राजनीतिको अवस्थामा उसले के गर्यो भने भारतीयहरूलाई नागरिकता दिलाउने के भनेदेखि यहाँको नेतृत्वलाई दबाब दियो, चर्को दबाब दियो। दबाब यस्तो के ने दबाब दियो कि यदि त्यो के ने शर्तहरू के ने नमानेको खण्डमा भावी नेपालको राजनीतिलाई स्थिर हुन नदिने, नयाँ संविधान पनि बन्न नदिने, यी सबै किसिमका धम्की भन्नुहोस्, दबाब भन्ने आइसिसी नेतृत्व टिक्न सकेन। टिक्न नसकेपछि उनीहरूलाई के एउटा बाध्य भए भने कि जन्मको आधारमा नागरिकता दिने भन्ने कुरा उनीहरू बाध्य भए। जबकि जस्तो यो जन्मको आधारमा नागरिकता दिने अहिले संसारभरिमा दिने धेरै कम देशमा छ, त्यो सम्भवै छैन। किनभने मानिस त उद्योग धन्दा व्यापार व्यवसाय रोजगारी गर्न त संसारमा जहाँ पनि जान्छ नि त, जाँदैन त। आज संसार नै के भने एउटा के भने गाउँ जस्तो भइरहेछ भने अब अहिले के भने कुनै मान्छे त्यो सिलसिलामा उसको सन्तान के त्यहाँ जन्मियो, तर जन्मेकै आधार त्यहाँ नागरिकता दिने भन्ने कुरा अब के संसारबाट कोही घुम्न आएको बेला जन्मेला नेपालमा ल जन्मेको आधारमा त पाउनु पर्यो। बाहिर पो भएको हुनाले अब के हो भने संसारभरि नै जन्मको आधारमा नागरिकता दिन सकिँदैन भन्ने एउटा मान्यता विकास भएको दिन के भने छोडिएको छ। अब आयो के भने नेपालको के सम्बन्धमा अझ नेपाल त के भने सानो भूगोल भएको, सानो जनसङ्ख्या भएको, उत्तर र दक्षिणमा विशाल देशहरू छन्। यस्तोमा त हामी के हो भने नागरिकताको विषयमा त धेरै के हो भने संवेदनशील हुनुपर्ने के भने अवस्था हो। अब तर भारतको सधैँभरि नेपालप्रतिको के भने 3-4वटा नीति भने नेपाल विरोधी नीति उसले सधैँभरि अवलम्बन गर्यो। यो कहिलेदेखि भने 1950 असमान सन्धि भन्छौँ नि हामी, जुन 1950 को सन्धि भयो। अनि 7 सालको नेपालको क्रान्तिदेखि नै भारतले यो नीतिमा परिवर्तन गरेन। निरन्तर रूपमा भारतीय सत्ताले त्यो नीति भयो। के त भन्दाखेरि एउटा नेपाली नागरिकतामा घुसपेट गर्ने, भारतीय नागरिकको घुसपेट गराउने, दोस्रो नेपालको सीमा अतिक्रमण गर्दै जाने, तेस्रो नेपालको उद्योग धन्दा व्यवसाय सबैमा के गर्ने भनेदेखि नदी नाला आफ्नो पकडमा राख्ने, चौथो भनेको यहाँको के प्राकृतिक स्रोत भनेको मुख्य नदी नाला के भनेदेखि कब्जा के भनेदेखि गर्ने र यहाँको राजनीतिलाई र यहाँको के परराष्ट्र नीति सुरक्षालाई पनि आफ्नो के सुरक्षा छाताभित्र र नियन्त्रणमा राख्ने भन्ने नीति अप्नायो। अहिले तपाईँ देख्नुहुन्छ हाम्रो नेपाल र भारतको जुन सम्बन्धको तपाईँ कुरा गर्नुहुन्छ कि इतिहास भयो, भूगोल भयो, धर्म संस्कृतिले सबभन्दा निकट सम्बन्ध भनेको कोसँग छ? भारतसँगै छ। भारतसँग छ, भारतीय जनतासँग छ। हामी के भनेदेखि हामी भारतीयहरूले पनि हामीलाई गाली गर्छन्, हामी पनि भारतीयहरूलाई के भने भारतीयको विषयमा भारतीयलाई हामी जनता बिचको सम्बन्ध केही समस्या छैन। तर के सरकारसँगको सम्बन्ध के छ भने के नै नेपाली जनताहरूको के नै विरोध किन रहँदै आएको छ। कारण के हो भने भारतले नेपालप्रति अवलम्बन गरेको यस्ता किसिमका जुन के नीतिहरू छन् नि नेपाल विरोधी नीति, त्यही कारणले गर्दाखेरि के भने
नेपाल र भारतको सम्बन्ध सधैँभरि के भनेदेखि तिक्तता हुने, विवाद भइराख्ने। तर नि यो विवाद तिक्तता छिमेकमा ओल्लो घर पल्लो घर हुन्छ नै, त्यो सामान्य कुरा हो। छरछिमेक भएपछि विवाद हुन्छ। तर सधैँभरि नागरिकताको विषय किन विवादित बन्छ नेपालमा, र त्यो नागरिकताको विषय विवादित बन्दा चाहे अध्यादेश ल्याउँदा होस्, उत्तरको छिमेकीसँग हाम्रो कुनै पनि त्यो विषयमा हाम्रो कसैको पनि ध्यान पुग्दैन र उत्तरको छिमेकीले त्यो आशय राखेको जस्तो पनि देखिँदैन। दक्षिणको छिमेकी भारतसँग जहिले पनि नागरिकताको विवाद भएपछि, हुन त अस्ति महान्यायाधिवक्ताले पत्रकार सम्मेलन गरेर भन्नुभएको थियो 2 लाख नेपाली नागरिकताबाट वञ्चित छन् भन्नुभएको थियो। लक्ष्मणलाल कर्णले 6 लाख भन्नुभएको थियो। सधैँभरि किन तराईमै यो नागरिकताको समस्या देखिन्छ र हामीले पनि तराईका मान्छेले नागरिकता पाउन थाले भनेपछि बिहारी र भारतीय किन देख्छौँ? यो स्थायी समाधान छैन यसको? होइन, तपाईँको के भन्नु छ भने यो नागरिकताको विवाद नेपालको विवाद हुँदै होइन। न पहाडमा नागरिकताको समस्या छ, रैथाने नेपालीहरूले जो खास नेपाली हुन् उनले नागरिकता पाउने, न हिमालको नेपालीहरूले नागरिकता पाउन समस्या छ, न त मधेसका आदिवासी रैथाने मधेसी समुदायले नेपालको नागरिकता पाउन गाह्रो छ। यहाँ समस्या भनेको कुरा के हो भने हामी नेपालीहरू भारतीयहरूलाई हामी नागरिकता दिन सक्दैनौँ भन्ने हाम्रो के अडान। भारतीयहरू के हो त भने त्यहाँको सत्ताले जबरजस्ती नेपालको नागरिकतामा घुसपेट गर्न चाहने संस्थागत रूपमा यो भारत संस्थागत रूपमा त्यसको इन्ट्रेस्ट के छ? त्यो इन्ट्रेस्ट भनेको कुरा के हो भने नेपालमा के भने नागरिकतामा घुसपेट गराएपछि फिजी मोडलमा नेपाललाई आफ्नो प्रभुत्वमा राख्ने। जस्तो फिजीको मैले लामो गर्नुपर्ने जहाँ नागरिकतामा घुसपेट गराउँदै गराउँदै के भयो भने महेन्द्र चौधरी प्रधानमन्त्री भए। महेन्द्र चौधरी प्रधानमन्त्री भारतीयहरू नै त्यहाँ के बहुमतमा पुगे, अलमतमा त्यहाँको के भने फिजियनहरू पुगे। त्यो किसिमको एउटा भारतले रणनीति त्यही कुरामा यो अन्तर्विरोध भइरहेको नै रहेको स्थिति हो। अब यसो के हो भने जस्तो अहिले तपाईँले भन्नुहोस् कि भारतमै तपाईँ हेर्नुहोस् के भने जन्मको आधारमा बसाइको आधारमा नागरिकता दिने कुरा त उनीहरूले के भनेदेखि 1960मै क्लोज गरिसके। अहिले जति नेपालीहरू भारतमा जान्छन् नि, भारतमा गएको हाम्रो नेपालीहरूले भने नेपाली भारतीय नागरिकता उनीहरूले पाउँदैनन्। के पाउने भने त रासन कार्ड, त्यहाँ बस्नेसम्म उनीहरूले पर्मिसन पाउँछन्। त भारतीयहरू पनि नेपालमा आएका छन्, किन उद्योग धन्दा व्यापार व्यवसाय गरेका छन्। भारतले जे गरेको छ हामी पनि किन रासन कार्ड दिउँ, नागरिकता किन दिने? उनीहरू त नेपालको नागरिकता लिने, अनि हाम्रो नेपाली नागरिकता भारत गयो भने के दिने? रासन कार्ड मात्रै दिने। अनि सधैँभरि के भन्ने भनेदेखि नागरिकताको समस्या छ भने अहिले पहिला त सुरुवातमा हाम्रै के नै मधेसी समुदायका दाजुभाइहरू पनि एउटा के नै भ्रममा के नै रहे। तर अहिले के भयो, अहिले देखेँ भनेदेखि हिजो के नै पहाडेले के भनेदेखि मधेसीको विरोध गरौँ भने यसरी गोबेल शैलीमा प्रचार गर्यो। अब अहिले उनीहरू सचेत भइसके। किन कसरी सचेत भयो त? अहिले त्यो के भनेदेखि भारतीयहरूले नेपाली नागरिकता लिँदाखेरि उनीहरूको रोजगार खोसियो, व्यापार खोसियो। अब हुँदा हुँदा अहिले के नै राजनीति खोसियो। अब अहिले तपाईँ देख्नुहोस् के भनेदेखि राजेन्द्र महतोकै कुरा गरौँ। बिहारको सीतामढीका राजेन्द्र सुरी नेपालको उप प्रधानमन्त्री भए, जसले बाउभन्दा पहिले नागरिकता ल्याएका छन्। अनि त्यहाँका रैथाने मधेसी, रैथाने तराईवासी दाजुभाइ दिदीबहिनीहरू पछाडि परेनन्। अब अहिले बल्ल थाहा थाल्दा छन्। अहिले उनीहरू भन्न त अब सचेत भए। अहिले हिजो त के भनेदेखि हामीले पहाडे भनेर विरोध गऱ्यौँ, बोलिदिएको उनीहरूले त हाम्रो लागि पो रहेछ त। अब त अहिले त हामी हरेक चिज बा के भनेदेखि के भने किनेर लाग्दैछौँ। राजनीतिमा पनि हामी किन अनि अब एउटा जस्तो के भने अहिले म पनि मधेसमै हुर्किएको मान्छे हुँ है। मधेसी समुदायका के भने दाजुभाइ दिदी, तर त्यहाँको कोर मधेसी, रैथाने मधेसी नेपाली दाजुभाइ दिदीबहिनी नागरिकताबाट वञ्चित छन् भने त पटक पटक समाचार आउँछ। उनीहरू त्यो छैन, त्यो गलत कुरा हो। यो महान्यायाधिवक्ताले झुटो बोल्नुभयो। उहाँ महान्यायाधिवक्ता त अब अहिले उहाँले के भने यो के भने सत्ताको राजनीतिमा आफ्ना नैतिक मूल्य, मान्यता, पदको गरिमा त्यो केही नभएछ बोल्नुहुन्छ उहाँ। अब अरू त परै जाओस् न, गृह सचिवले के बोल्नु, त्यही अन्तर्वाद होइन। जबकि राष्ट्रको सुरक्षा गर्ने मन्त्रालय भनेको गृह मन्त्रालय हो कि होइन? त्यहाँ बस्नेको गृह सचिव विदेशीहरूलाई नागरिकता दिनुपर्छ, खुकुलो बनाउनु पर्छ भनेर पत्रकार सम्मेलन गर्ने भएपछि नेपालको स्थिति के हो? अनि देशको के भनेदेखि सिङ्गो नेपालको कानुनको के भनेदेखि नेतृत्व गर्ने व्यक्ति को? महाधिवक्ता हो कि होइन? महाधिवक्ता नि झुट्टा कुरा गरेर, छलछामका कुरा गरेर राष्ट्रिय हित विपरीत विदेशीलाई नागरिकता दिनुपर्छ भने त्यो विषय के कमेन्ट गर्नु? तर लक्ष्मणलाल कर्णले 6 लाखका कुरा होइन, लक्ष्मणलालजी र महन्त ठाकुरले अनि त्यसपछि राजेन्द्र महतोले भन्ने कुरा त तपाईँ के उनीहरू भनेको त के हो भने भारतीय स्वार्थलाई
नेपालको राजनीतिमा स्थापित गर्ने अथवा नेपालको राजनीतिलाई गिजोली राख्ने, नेपालको राजनीतिलाई अस्थिरताको दलदलमा फसाइराख्नको लागि भारतीयहरूले प्लान्टेड गरेका मान्छेहरू उनीहरूको विषय किन कुरा गर्नुहुन्छ? दुनियाँले जानेको छ। त्यसो हो भने नि 72 सालको नाकाबन्दीमा एकचोटि फर्क्यौँ है। प्रधानमन्त्री केपी शर्मा ओलीको कद कहाँ थियो त्यो बेला? जब भारतीयहरूले नाकाबन्दी गरे, प्रधानमन्त्री केपी शर्मा ओली नै होला भारतीयहरूसँग आँखा जुदाएर कुरा गर्ने। सबैभन्दा बढी भारतीयहरूलाई दुध कार्ने प्रधानमन्त्री ओली नै हो। राजेन्द्र महतो, महन्त ठाकुरहरू नेपालभन्दा पारी, सीमा पारी पुगेर नेपालतिर ढुङ्गा हाने, काठमाडौँ आउने दाना पानी बन्द गर्छौँ भने 2072 सालको संविधान जलाएको राजेन्द्र महतोको फोटो भाइरल छ। केपी ओलीले राजेन्द्र महतोहरूलाई बिहारी भनेर संज्ञा दिनुभयो। तराईको सम्म भूभाग सबै बिहार हो पनि भन्नुभयो उहाँले। त्यहाँसम्म व्यङ्ग्य गर्ने केपी ओली र राजेन्द्र महतोको घाँटी जोड्ने रसायन त्यो सुपर ग्लु चाहिँ के हो? अब हेर्नुहोस्, पहिलो कुरो त तपाईँलाई एउटा कुरा, कोही मान्छेले इतिहासको कुनै कालखण्डमा निभाएको सकारात्मक भूमिकालाई हामीले के भनेदेखि त्यही अनुसारको मूल्याङ्कन गर्नुपर्छ, होइन? त्यो पछिल्लो समयमा प्रधानमन्त्री ओलीले गलत गर्नुभयो भने उहाँले इतिहासको कुनै कालखण्डमा देशभक्त राष्ट्रवादी अडान लिएकोलाई त्यसलाई के भनेदेखि हामीले अन्यता भन्नु। त्यो नाटक नौटङ्की रहेछ भन्ने बुझ्न थाल्यो नि त। एउटा कुरा के हो भने उहाँको भित्री कुरा के थियो एउटा ठाउँमा होला, तर नाकाबन्दीको समयमा केपी शर्मा ओलीले निभाएको जो भूमिका छ त्यो भूमिका प्रशंसनीय भूमिका थियो। त्यही भूमिका कारणले जनताले के पुरस्कार दिएन त? लगभग के भने 2/3 संसद सङ्ख्यामा के भनेदेखि माओवादी केन्द्र र एमालेको गठबन्धन, चुनावी गठबन्धनलाई जितायो नि त। तर जनताले त्यो विश्वासमा जितायो भनेर त्यो धोका दिन हुन्छ हुँदैन। प्रधानमन्त्री ओलीको अहिलेको नै जनताले दिएको विश्वासको आधार के हो? अरू होइन, प्रधानमन्त्री ओली राष्ट्रियताको मामलामा दह्रो खडा हुनुहुन्छ भन्ने जनविश्वासको आधारमा उहाँलाई के भनेदेखि त्यत्रो जनताले विश्वास गरेको। जनताले राष्ट्रियताको विषयमा यो अडिन्छ भनेर मत दिने, अनि त्यो जनताले दिएको विश्वासलाई विश्वासघात गरेर राष्ट्रघात गर्ने। तपाईँले अघि एउटा बडो राम्रो शब्द प्रयोग गर्नुभएको थियो, महन्त, राजेन्द्र र लक्ष्मण कर्णहरू भारतले प्लान्ट गरेका प्लान्टेड हुन् भन्नुभयो नि। ती प्लान्टेडसँग नाकाबन्दीको बेलाको त्यो हाइट बनाएको केपी शर्मा ओलीको घाँटी चाहिँ किन जोडियो? के केपी ओली पनि प्लान्टेड हो? अब यसमा अहिले नै त्यसरी के प्लान्टेडै भनेर निष्कर्ष नगरौँ। त्यसमै विपरीत ध्रुवमा भएका शक्तिहरू अहिले के देखिन्छ भने कि ओलीजीको अहिलेका यी पछिल्लो गतिविधिबाट के हेर्दाखेरि कहीँ उहाँ पनि को इतिहास पनि के भने खोज्नुपर्ने अवस्था के भने आएको के भने अवस्था के भने त्यति मात्रै हो, खोज्नुपर्ने अवस्था आएको छ। तपाईँले भनेको कुरा पनि मैले सत्य साबित के भने हुन सक्ला, होइन? अब मैले भने त्यसपछि के भने कि यो जुन के भनेदेखि त्यो होइन, म अझ यहीँमा प्रश्न हुन चाहन्छु। सामन्त गोयलको भ्रमण पछाडि केपी ओलीको प्रलक्कै पल्ट्यो राष्ट्रवाद भन्छन् क्या, त्यो पनि कति भने यो बिचमा केपी ओलीले विश्वासको मत पाउनलाई प्रयास गर्नुभयो। केपी ओलीले सरकार बनाउनलाई तटस्थ राख्न लगाउनुभयो महन्त ठाकुर, राजेन्द्र महतो। यो केपी ओलीले होइन, यो त भारतले नै गरेको थियो। किनभने केपी ओलीलाई तटस्थ, केपी ओलीको विश्वासको मत दिँदा तटस्थ बस्ने, अनि लैन्चरको दूतावास छिर्ने महन्त र राजेन्द्र, फेरि त्यहाँबाट आउने, फेरि बालुवाटार छिर्ने, अनि सरकार बन्ने, अन्तिममा नागरिकता अध्यादेश आएपछि सरकारमा जाने। यो भनिदिनु पर्छ, तपाईँले खुलस्त भनिदिनु पर्यो क्या। अलिअलि चपाएर मैले अब बाहिर चिया खाँदा अथवा अरूसँग कुरा गर्दा हामी सर्लक्कै भन्छौँ, जनताले किन नभन्ने भनिदिनु छ। अब तपाईँले भन्नुभयो, मैले जानेको कुरा मैले अब के भने अब अलिकति प्रश्न पार्नुभयो भन्नुभयो। अब के भनिन्छ भने कि केपी शर्मा ओलीको उन्नति भनेको जब एमालेका चर्चित देशभक्त राष्ट्रवादी नेता मदन भण्डारीको जीव दुर्घटनामा मृत्यु भयो, त्यसपछि उहाँको के उन्नति र प्रगतिको पनि सुरुवात भएको देखिन्छ। र कोही मान्छेले के भने मदन भण्डारीको यो के भनेदेखि जीव दुर्घटना षड्यन्त्रपूर्ण तरिकाले के गरिएको हो। त्यो के हो त भने उनले के भने भण्डारीले देशभक्तिपूर्ण के भूमिका के निभाए र यिनलाई के भनेदेखि समाप्त नगर्ने हो भने भारतीय स्वार्थहरूलाई सहज रूपले, पश्चिमी स्वार्थहरूलाई सहज रूपले नेपालमा के स्थापित गर्न सकिँदैन। त्यसकारण त्यसको पछाडि त्यो कारण थियो भनिन्छ।
अब भरि पछि मिल्दोजुल्दो नि कहाँ भयो? जब मदन भण्डारी रहँदासम्मको त्यस्तो के अरे खरो राष्ट्रवादी देशभक्ति पार्टी एमाले पछि गएर त्यहाँ कहाँ पतन भयो त भन्दाखेरि महाकालीमा पतन भयो। यो कति वर्ष लाग्यो त भन्दाखेरि 50 सालमा मदन भण्डारीको के निधन भयो, 4 वर्षपछि नै त्यो दिएको। अब त्यसमा को महाकाली सन्धि पास गर्नको लागि सबभन्दा निर्णायक भूमिका निभाउने मान्छे को थियो? केपी शर्मा ओली हुनुहुन्थ्यो भन्छन्, भयो देखियो। र पछि के हो त भने उहाँ चाहिँ मान्छेले एक थरी मान्छेको हो भने निरन्तर त्यहाँदेखि नै उहाँको भारतीय मेसनरीसँग उहाँको सम्बन्ध हो। बीचमा विच्छेद चाहिँ किन भयो त? मेसनरीको सम्बन्ध हो। जब यो चाहिँ के हो भने नाकाबन्दीको समयमा त्यो चाहिँ टुट्ने कारण चाहिँ के हो भने पहिला भारतमा आई काङ्ग्रेस थियो। आई काङ्ग्रेसको मेसनरीले सँगको उहाँको सम्बन्ध। तर त्यही बेला के हो भने मोदी सरकारमा आयो, भाजपा किन आयो, मोदी होइन। त्यसपछि त के भने को आयो भनेदेखि मोदी नै हो, अटल बिहारी वाजपेयी आए 71 साल के भन्दा अगाडिको कुरा भन्नु न। 71 साल पछि के भने त्यो भनेदेखि लकडाउन के अरे 2014 पछि मोदी आए। मोदी भन्दा अगाडि को थियो? मोदी मनमोहन सिंह थिए। मनमोहन सिंह भन्दा अगाडि अटल बिहारी वाजपेयी थिए। त्यो भएको हुनाले के हो भने त्यो कारणले उहाँको बिचमा त्यो सम्बन्धमा आएको हो। तर के भने उहाँको भारतीय के मेसनरीसँगको सम्बन्ध यथावतै थियो भनेर भन्छन् हैन। अब यो चाहिँ भोलि के तर कतिपयले के पनि भन्छन् भने केपी ओलीलाई सत्तामा ल्याउने कार्ड प्रयोग गर्न नाकाबन्दी पनि भारतकै उक्साहटमा केपी ओलीले विरोध गरे जस्तो गरे, त्यहीलाई टेकेसो बनाएर त्यहीलाई प्रयोग गरेर मत पाएर केपी ओली सरकारमा आए, जुन भारत पनि चाहन्थ्यो केपी ओली पनि चाहन्थे भन्छन्। यो सत्य हो? यो हुनसक्छ। यो अनुसन्धानको विषय हो, अहिले नै म निष्कर्ष ननिकालौँ यो। अब त्यो भएपछि के हो भन्नुहुन्छ भने यो जुन नागरिकताको जुन विषयमा चाहिँ नेपालका शासकहरूलाई पटक पटक दबाब र प्रभावमा पारेर भारतीयहरूले के हो नेपालको नागरिकतामा घुसपेठ गराउने प्रयत्न गरिराख्यो। तर त्यति बेला यो नागरिकताको विषयमा त्यो घुसपेठलाई रोक्ने काम के भने 2टा केन्द्रबाट भयो, 3टा केन्द्र। एउटा आम जनताको तर्फबाट, त्यसपछि दरबार पनि नागरिकतामा भारतीयहरूको घुसपेठलाई के गर्यो उसले, जस्तो गिरिजाप्रसादले ल्याएको आर्थिक अध्यादेशमा नागरिकता अध्यादेश रहेछ, सर्वोच्च मार्फत राय बुझ्दाखेरि रोकियो त्यति बेला पनि। अरू के गर्यो भने दरबारले पनि यो नागरिकतामा भारतीयले गर्ने घुसपेठलाई रोक्यो। तेस्रो शक्तिले चाहिँ के हो भने सर्वोच्च अदालतले पनि पटक पटक के भने नागरिकतामा हुने घुसपेठलाई रोक्ने काम कसले गरेको छ? न्यायालयले गरेको छ। त्यसपछि त्यसरी के भने त्यो के भन्छन्। अब यो कुराको चाहिँ प्रधानमन्त्री जुन ओलीको जुन जन्मकुण्डली हो भारतीयहरूसँग कहाँ कसरी जोडिएको छ भन्ने कुरो त अब खोजबिन हुँदै जान्छ। यो जन्मकुण्डलीमा नि मैले काहीँ कतै पढ्थेँ, अरूले भनेको पनि सुने। तपाईँ त धेरै कुराहरू बुझ्नु भएको छ, तपाईँलाई थाहा पनि छ। सूर्यबहादुर थापापछि भारतको कोही विश्वासिलो पात्र हो भने केपी ओली हो भने पनि सुनिन्छ क्या कता। सत्य कुरा हो त्यो होइन? त्यो व्यवहारले त्यस्तो देखिएको पनि छ, देखिएको छ। अब यो अझ यो प्रश्न हुनको त लागि के नि अझै समय पर्खिनु, केही समय पर्खिनु, अब अहिले अतार गर्नु। अब मैले यो विषय किन पनि अझै जान्न खोजिरहेको छु भने 4-5 वर्ष अगाडि जति बेला 2074 को चुनाव हुनुभन्दा अगाडि माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकार थियो, त्यति बेला संविधान संशोधनको विषय जोडतोड रूपमा उठ्या थियो। केपी ओली संविधान संशोधनको सब पनि सुन्न चाहन्नथे। यिनै केपी ओली हुन् रूपन्देहीको सिद्धार्थनगर नगरपालिकामा गएर भाषण गर्दा संविधान संशोधनको सब पनि सुन्न चाहन्न, रानीको जन्मदिनमा चक्लेट बाँड्या जस्तो बाँड्ने होइन नागरिकता, पारीबाट फुत्त वारी आउने, नागरिकता पाउने, मन्त्री बन्ने, सांसद बन्ने, यो म कदापि गर्न दिन्न भनेर भन्ने केपी ओली 2078 सालमा आइपुग्दा, 78 साल जेठ 8 गते आइपुग्दा कहाँबाट कसरी परिवर्तन भए? अघि मैले घाँटी जोडेको कुरा त गरिसके। नागरिकता अध्यादेश 2078 त्यो पनि संसदमा विचाराधीन भएको विषय ल्याउन कहाँबाट केपी ओलीलाई केले चाहिँ उक्सायो त? यो अब यसमा चाहिँ अलिक सिलसिलाबद्ध के कुरा गर्नुपर्छ। बिचमा के भने यो नाकाबन्दीको समयमा के देखियो भने भारतीय सत्ता र प्रधानमन्त्री ओलीको बिचमा के भने दूरी बढेको देखियो। त्यसपछि उहाँ आम निर्वाचनबाट के निर्वाचित भएर के भने प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री प्रधानमन्त्री हुन नै लाग्नु भएको थियो भनौँ न। उहाँले बहुमत प्राप्त गर्ने स्थिति जब आइसकेपछि त्यति बेला भारतीय के भनेदेखि परराष्ट्र मन्त्री, विदेश मन्त्री सुषमा स्वराज नेपाल भ्रमण आएर बधाई दिन आउनुभयो। उहाँलाई के भनेदेखि बधाई दिनुभयो।
त्यसपछि उहाँले के भने त्यति बेलाको समय के थियो भने त्योभन्दा के भनेदेखि अगाडि नै उहाँलाई निम्तो आएको थियो भने चीनको बाओ सम्मेलनमा सहभागी हुनको लागि निम्तो आएको थियो। तर त्यो निम्तो डेट तय भइसकेको कुरालाई चीन भ्रमण नगरेर चीनलाई के भने चिडाएर उहाँ कहाँ जानुभयो? भारत भ्रमण जानुभयो। अनि त्यहाँदेखि उहाँको फेरि भारतसँगको के अरे सम्बन्ध फेरि जोडी सुमधुर भएको। त्यसपछि नक्सा प्रकरणमा अलिकति बिग्रियो। अनि त्यहाँबाट तपाईँले त के देख्नुहुन्छ त्यो त्यसपछिको सम्बन्ध भन्ने भनेदेखि कि यो भन्नुहोस् जनकपुरमा आउँदाखेरि राम जनकी मन्दिरमा आउँदाखेरि एउटै लुगा लाउने मोदी र उहाँदेखि हाउभाउ सबै। अब साँच्चै भन्यो भने जेठो दाजु चाहिँ मोदी, कान्छो भाइ चाहिँ के भनेदेखि ओलीलाई कोली समेत भने कोली जस्तो किसिमले उहाँले के भने प्रस्तुत के नै हुनुभयो। अनि कैयौँ मान्छेले त के शङ्का गरेन, होइन यो भारतीयहरूसँगको यो अनुचित बढी के सम्बन्धले नेपालको के नै स्वतन्त्रता मै के नै प्रतिकूल असर त पर्दैन भन्ने किसिमको मान्छेले चिन्ता व्यक्त गरेको अवस्था पनि के नै थियो। अब त्यसपछिको तपाईँले चाहिँ प्रधानमन्त्री ओलीको के भने सम्बन्धको विषयमा के भनेदेखि अलिकति फेरि अर्को टाढा कहाँ सुरुवात भयो भने कि प्रधानमन्त्री ओली अमेरिकनहरूको एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तरको एमसिसी भनेको अमेरिकाको जालमा फेरि उहाँ के नै फस्नुभयो। परिसकेपछि त्यति बेला अमेरिकन र भारतको बिचको फेरि केही दूरी थियो। भारतीयहरू भन्ने के भने नेपाललाई के भने हेर्ने हो भने त भारतको आँखाबाट हेर्नुपर्छ, भारतको आँखी जालबाट हेर्नुपर्छ भन्ने भारतीय कुरा। तर के हो त भने अमेरिकन सिधै जुन नेपालमा आयो नि, आउँदाखेरि त्यो प्रति के भने भारतीय सत्ताको मोदी सत्ताको के असन्तुष्टि थियो। भएपछि अब के भने चाहिँ ओलीप्रति नै भारतीय सत्ताको एउटा धारणा के रहेको नि, अमेरिकासँग सिधै डिल गर्ने भाइ हामी सब गर्नु पर्थ्यो भनेपछि अब आएर त्यहाँनेरि आएर त भारतीय सत्ता र ओली बिचको के विवाद हो। त्यही बढ्दै जाँदाखेरि के हो भने यो नक्सा प्रकरण लिम्पियाधुरा कालोपानी लिपुलेख, जहाँ कि के भने त्यो इस्युमा अमेरिकनहरूले के चाहन्थे भने भारतलाई दबाव प्रभाव पारेर आफ्नो नियन्त्रणमा आफ्नो प्रभावमा पर्न चाहन्थे। त्यसको लागि नेपाल काल प्रयोग गर्न चाहन्थे उनीहरू पश्चिमाहरू अमेरिकनहरू। र त्यसमा जस्तो के भने यो लिम्पियाधुरा कालोपानी लिपुलेखमा के भनेदेखि ओलीजी जसरी उग्र रूपमा प्रस्तुत हुनुभयो नि, त्यसको पछाडिको कारण पनि के हो भने त्यसको चाहिँ धाप अमेरिकनहरूको थियो। त्यसको नियत भनेको उद्देश्य भनेको के हो भने भारतलाई नेपाल कार्ड प्रयोग गरेर अमेरिकनहरू के भने आफ्नो अनुकूल ल्याउने, आफ्नो नियन्त्रणमा प्रभावमा ल्याउने भन्ने थियो। र जब के भने भारत र अमेरिकाको बिचमा के भनेदेखि बेका सम्झौता भयो, त्यसपछि के भने क्वाडलाई यो सक्रिय बनाउने कुरा आएपछि भारत के हो र त भने रणनीतिक रूपमा अब के भने अमेरिकी सुरक्षा रणनीतिभित्र के भने प्रवेश गरेपछि अब के हो त्यहाँ उनीहरूको बिचको सम्बन्ध भने लागू गर्ने चाहिँ अमेरिकन नीति नेपालमा, तर त्यसलाई कार्यान्वयन गर्ने भूमिका कसले निभाउने? भारतले। अब भारत के हो भने अमेरिकाले जिम्मेवारी दिइसकेपछि अब भारत र अमेरिकनहरू एकै ठाउँमा आइसकेपछि त्यसपछिको डेभलपमेन्ट हेर्नुहोस् के हो। त्यसपछि ओली र भारतको सम्बन्ध सुध्रियो फेरि। अब कसले सुधार्यो त भन्दाखेरि फ्याक्टर वेस्टले अमेरिकनले सुधार्यो। त्यो भएपछि के भने त्यो त्यसपछि के भने जुन के भने अमेरिकनहरूले जुन एउटा के भने नेपाल सम्बन्धी जो गेम प्लान बनाएका थिए, जसलाई के भनेदेखि अमेरिकनहरू नेपालमा एमसिसीको सहयोगको आवरणमा नेपालमा के भनेदेखि उनीहरू एउटा त्यसलाई के भने नेपाललाई एउटा सामरिक जो अखडा बनाउन चाहन्थे, त्यसमा के भनेदेखि अवरोध कसले गरिरहेको थियो? नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक कारणले भइरहेको थियो। त्यसकारणमा उनीहरूले के गरे त भन्दाखेरि अब अमेरिकनहरूले भारतीयहरूलाई अब नेपालमा चाहिँ त्यो प्रयोग गर्ने चाहिँ ओलीलाई दुईटैको जोइन्ट भेन्चर, दुईटैको स्वार्थको लागि ओलीजीलाई के नै प्रयोग गर्नुपर्ने उपयुक्त पात्र हुन् भन्ने उनीहरूले मूल्याङ्कन गरेपछि पार्टीभित्र विवाद भइरहेको थियो र ओलीजीले पनि एमसिसी पास गर्न सकिराख्नु भएको थिएन। त्यही भएपछि भारतीय खुफिया एजेन्सीका प्रमुख सामन्त कुमार गोयल कार्तिक 5 गते भारतीय के वायुसेनाको जहाज लिएर लकडाउनको बेलामा मोदीको विशेष दूतबाट आउनुभयो। आएपछि रातको 12 बजे
बालुवाटारमा के भने लामो के भने छलफल भयो। उहाँहरूले यो लुकाउन खोज्नु भएको थियो, तर के भने त्यो कुरा एक्सपोज भयो, लुकेन के भने बाहिर आयो। आउँदाखेरि त्यसपछि त के हो भने जुन किसिमको सामन्त कुमार गोयलले दिएको के भने रोड म्याप थियो, त्यो रोड म्यापमा चाहिँ के थियो त भन्दाखेरि जस्तो अमेरिकनहरूलाई नेपालमा सामरिक अखाडा बढाउन के भने दिनुपर्ने, अनि त्यसपछि के भने भारतीयहरूका के भनेदेखि जुन नागरिकताको कुरा भयो, जलस्रोतको कुरा भयो, नेपाललाई के भने भारतीय सुरक्षा छाताभित्र के भने पुर्याउने, परराष्ट्र नीति उनकोमा पुर्याउने भन्ने उनीहरूको के भनेदेखि भारतीयहरूको जुन चासो भयो। र यो दुईटै इन्डो वेस्टले के गर्दैन भनेदेखि ओलीको सत्ता बचाइदिने भन्ने पछि त्यसपछि नै यो नेपालमा जति पनि घटनाहरू के संसद नेकपा फुट्ने, संसद विघटन गर्ने त्यसैको जग हो। त्यति बेलै भएको समझदारी हो भनिन्छ। तर सामन्त गोयलले केपी ओलीलाई यता भेटेको बाहिर देखियो। भित्रभित्रै प्रचण्ड माधवहरूलाई पनि अर्को शक्ति त्यही भारतले अर्को तरिकाले उचालिरहेको छ। दुवैजनालाई भारतले नै खेलाइरहेको छ र रिमोट भारतकै हातमा छ। यहाँ चाहिँ तिनीहरूलाई कठपुतली बनाएर नचाहिरहेछ, दुईटै शक्ति प्रयोग भएको छन् भन्छन् नि, के हो त्यो? होइन, यस्तो हुन्छ। त्यस्तै मात्रै कहिले के हुन्छ भने यो विदेशी शक्तिहरूले दोहोरो के अरे खेल त खेलिरहेको हुन्छ। तर अहिले हेर्दाखेरि के देखिन्छ भने मूल उनीहरूको गेम प्लानको लागि ओली नै प्रयोग भयो। तर ओलीले गत साल आजभोलिकै समयमा भन्नुभएको थियो मेरै पार्टीभित्र भारतीयहरू घुसेर मेरो सरकार ढाल्न खोजेका छन् भन्नुभएको थियो। त यता पनि त रहेछ नि। होइन, त्यो भनेको त कहिले भनेको, जति बेला के भने सामन्त कुमारलाई भेट्नुभन्दा अगाडि आजभोलिकै समय हो। होइन हो, सामन्त कुमार गोयललाई भेट्नुभन्दा असार साउनतिरकै कुरा हो। भेट्नुभन्दा के भनेदेखि अगाडि उहाँले कार्तिकमा भेट्नुभयो नि त, होइन? कार्तिकमा के भनेदेखि 5 गते के भने सामन्त कुमार, त्यसपछि त त्यस्तो कुराहरू आएको छैन। र त्यो भएको हुनाले के भने त्यसपछिका त्यसैको जगमा नागरिकता अध्यादेश पनि आयो हो। त्यसैभित्रको के भने सहमतिको कुरो र यो भने भन्छन्। अब आयो के भने यो पछिल्लो तपाईँ घटनाक्रम भन्नुहोस्। अब यो मैले अघि केन्द्र गर्नुभयो, हामी लामो के भने घुम्दै आयौँ, अब फेरि नागरिकतामा आइपुग्नु पर्यो, होइन? अब यो पछिल्लो नागरिकता अध्यादेश कसरी आयो त? त्यसको पछाडिको योजना के थियो, नियत के थियो, योजना के थियो, उनीहरू के गर्न चाहन्थे, जुन कुरा विचाराधीन थियो संसदमा विचाराधीन थियो भन्दाखेरि यो चाहिँ कस्तो थियो भने जब संसद के भने विघटन भयो, 7 गते विघटन भयो, 8 गते आयो। पहिलोपल्ट संसद विघटन 5 गतेको कुरा अगाडिको संसद विघटन भइसकेपछि सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो। पुनर्स्थापना गरेपछि प्रधानमन्त्री ओली के भने जुनसुकै तरिकाले सत्तामा टिकिराख्न चाहनुहुन्थ्यो। सत्तामा टिक्ने भनेको के भने संसद चाहिँ विघटनमै लैजाने, तर सत्तामा के भने टिकिराख्ने, आफ्नै नेतृत्वमा के भने सरकार रहिरहोस् भन्ने उहाँको के भने रणनीति रहेको के भनेदेखि स्थिति के भने थियो। हुँदाखेरि त्यति बेलाको समयमा त्यो अब यो दोस्रो के भने उहाँले के भनेदेखि संविधान सभा विघटन हुनुभन्दा अगाडि जुन विश्वासको मत लिँदाखेरि के पर्नुभयो? अविश्वास, उहाँले विश्वासको मत दिन सक्नु भएन, अल्पमतमा पर्नुभयो। परेपछि उहाँले के भने अब सत्ता बचाउनको लागि एउटा त आफ्नो विरुद्धमा रहेका अन्य राजनीतिक शक्तिहरूले वैकल्पिक सरकार दिन नसकेपछि के हो त नि आफ्नो सत्ताले के निरन्तरता पाउँछ भन्ने मान्यताका आधारमा उहाँले के भने त्यो सहयोग जुटाइदिएको पनि उहाँ आफैले त होइन, मन्त्र ठाकुर र राजेन्द्र महतो ओलीजीले अनुरोध गरेर आउने मान्छे हुन् त। यो त के भनेदेखि सम्बन्धित ठाउँबाट रिमोटबाट लैन्जरको भेटघाटले त्यो प्रश्न पारिहाल्छ। भएपछि के हो भने अब त्यहाँ के आयो, तत्काल नागरिक अध्यादेश ल्याउने, रेशम चौधरी को विषयमा छोड्ने प्रक्रिया सुरु गर्ने, तराई मधेसमा मधेस आन्दोलनको सय पक्राउ परेकालाई छोडिदिने, यावत र सत्तामा साझेदारी गराउने समेतका के भने उनीहरूको बिचमा सहमति भयो। एउटा के भने त्यो के भने उनीहरूको बिचमा के भने समझदारी भयो। भइसकेपछि अब योजना किन अहिले नै अध्यादेश ल्याउन खोजे त भने जस्तो के भने नेपालको के भनेदेखि नागरिकता ऐन 2063 को आधारमा जन्मको आधारमा जो नागरिकता दिएका थिए नि, त्यो नागरिकता दिएका मानिसहरू प्रायःजसो नेपालमा जन्मिएकै थिएनन्। तिनीहरू के भने कयौँ त यस्ता मान्छे छ त्यो नेपाल नै देखेका थिएनन्, तर नागरिकता नेपाली छ। त अनि ती मान्छेको नागरिकता पनि यस्तो विवादास्पद मान्छेहरूलाई दिएका छन् भनेर भनिन्छ। अहिले त्यो त खोजबिनको विषय होला। कोही मान्छे भारतीय सुरक्षा निकायका, कोही के भने गुप्तचर निकायका र कोही कर्मचारी तन्त्रका। त्यो त के हो भने भावी दिनमा दीर्घकालीन रूपमा नेपालमा यहाँ के विध्वंस मचाउने, अस्थिरता सिर्जना गर्ने उद्देश्यले पनि के हो त भने नागरिकता त्यसरी दिएको छ
भनिन्छ अहिले के भने त्यो विषयको एउटा खोजबिनकै अहिले के भने विषय के भने बनिरहेको छ। भनेपछि अब तिनीहरूलाई के भने जुन उनका सन्तानलाई अब नागरिकता के भनेदेखि दिँदाखेरि वंशजको नागरिकता भनेको देशको प्रधानमन्त्री हुन पाउँछ, राष्ट्रपति हुन पाउँछ, सुरक्षा निकायको प्रमुख हुन पाउँछ, देशको के भनेदेखि प्रधान न्यायाधीश हुन पाउँछ। किन त्यस कारण अब जोड कहाँ भयो त भन्दाखेरि त्यसरी दिएका नागरिकताहरूका सन्तानहरूलाई के दिने वंशजको नागरिकता दिलाउन गएले कुन समय रोज्ने त? अहिले लकडाउन छ, जनता जम्मै के भने घरभित्र के भनेदेखि रहेको स्थिति छ। यही बेला के गर्ने भने यो अध्यादेश जारी गर्ने। अध्यादेश जारी गरेपछि अहिले के कुरा आयो त उनीहरू त यो घोषणा गरेर हिँड्ने कि घर घरमा के भने नागरिकता बाँड्ने। अब घर भनेको बिहार, अब कसको घर बिहारमा होला, कसको घर उत्तर प्रदेशमा होला, कसको घर कहाँ होला होइन, त्यहाँ पुर्याउने र यो बिचमा पहिलो लटमा 2 लाखलाई बाँड्ने, त्यसपछि गएर 6 लाखसम्म पछिसम्म गर्दाखेरि यही के भनेदेखि अर्को निर्वाचन नभएसम्मको बिचको अवधिमा 6 लाखसम्म नागरिकता के भने बाँडिसक्ने भन्ने उनीहरूको योजना बनाएको। त्यो योजना बनाइसकेपछि के हो भने त्यो हुँदाखेरि त एउटा डरमर्दो स्थिति थियो। किनभने त्यति बेलाको जुन नागरिकता त्यति बेला नेपालमै नजन्मेकालाई नागरिकता दिएको छ भनेर हामीले दिएको सर्वोच्च अदालतमा मुद्दा चलिरहेको थियो। त्यो मुद्दामा के भने हामीले यो छानबिन गर्नुपर्छ भन्ने प्रश्न उठाएको थियो। अब अहिले अध्यादेशको आडमा नागरिकता दिएपछि त्यो मुद्दाको हाम्रो कुरा पनि त खत्तम भयो नि त। त्यसकारण त्यसलाई वैधानिकता दिलाउनको लागि उनीहरूले के भने हतार के भने यो अध्यादेश। अनि ओली पनि मतियार बने त यस्तो कुरामा? मुख्य मतियार होइन, यसको त के भने कार्यान्वयन गर्ने व्यक्ति नै बने नि। अनि राष्ट्रघात भएन यो? ठुलो राष्ट्रघात। यदि साँच्चैको यो तरिकाले थियो भने त यो त नेपालीहरूको लागि सही कुरा थिएन। अनि यो तपाईँलाई अहिले जुन यो नागरिकता यो अध्यादेशलाई कार्यान्वयन हुनबाट नरोकेको भए नेपाल नसोचेको सङ्कटमा फस्न सक्ने। भनेपछि सर्वोच्च अदालत र ती न्यायमूर्तिहरूलाई सलाम गर्नुपर्छ हामीले। अब त्यो भनेपछि अब यो मुद्दा हामीले सर्वोच्च लिएर गयौँ। सर्वोच्चमा के नै लिएर गइसकेपछि सर्वोच्च अदालतले हिजो अन्तरिम आदेश दियो। अब तपाईँले सलाम गर्नुपर्छ भन्यो। अब तपाईँ कानुनविदहरू, तपाईँ अधिवक्ताहरू, सर्वोच्च अदालत, न्यायमूर्तिहरूले त जोगा रहेछ नि त नेताहरूले बेच्न थालेको देश। तपाईँको कुरा सुन्दाखेरि होइन, सही कुरा हो। यो चाहिँ नागरिकतामा भएको के भने घुसपेटलाई जनताले अनि दरबारले, राजाहरूले, त्यसपछि के भने अदालतले बचाएको एउटा के भनेदेखि तपाईँ कालाकोटीहरूले पनि त हो नि। अब हामी त्यसमा के भनेदेखि हामी अब कानुन व्यवसायी पनि हौँ। भएपछि अब हिजो के हो त भन्दाखेरि अब त पक्का देखियो कि त्यो अध्यादेश भनेको ल्याउनुको नियत गर्ने राजनीतिक सौदाबाजीको कुरा हो। नेपालको राष्ट्रिय हितलाई चोट पुर्याएर भनेपछि नेपाललाई सिक्किमीकरण र फिजीकरणको खतरातर्फ उन्मुख गराएको कविसँगको कुराले त त्यो देखायो नि त। त्यो त प्रश्न देखायो। नेताहरूलाई भारतले त सिक्किमीकरण र फिजीकरणको स्वार्थ भयो, ल त्यसको लागि भारतले संस्थागत रूपमै गर्यो भन्ने कुरा भयो। हाम्रा नेताहरूलाई चाहिँ के पैसाको फाइदा हो कि पावरको फाइदा हो कि देशै गएपछि के पाउँछन् यिनले? के हो भने सत्ताको लागि सत्ता के भनेदेखि प्राप्ति गर्ने, सत्तामा के भने टिक्ने। अहिले ओलीजीलाई त सत्ता टिक्नु पर्छ, देशलाई नै दाउमा राख्ने, देशमा नै दाउमा राख्ने, देश नै बिक्री गर्ने, देशको राष्ट्रिय हितलाई नै बिक्री गर्ने। अब नि यो स्थायी समाधान त भएको छैन, फेरि पनि यस्ता खतरा त आउन सक्छन्। किनभने संविधानको धारा 11मा त छ नि यो कुरा। यो संविधान अन्तर्गत नै केपी ओलीले अध्यादेश त ल्यायो हो नि त। यो दोष केपी ओलीको टाउकामा मात्रै थुपारेर त हुँदैन। तपाईँले 2063 सालको नागरिकता ऐनको कुरा गर्नुभयो। जनआन्दोलन 62-63 को सफल भएपछि नेताहरूले हस्ताक्षर गरेको कागज पनि हामीले भेटाएका छौँ, जहाँ सीपी मैनाली र नारायणमान बिजुक्छेको समेत हस्ताक्षर छ। हामी अरू नेतालाई मात्रै भन्थ्यौँ। यसरी उनीहरूले त्यति बेलादेखि गरेको घात संविधान अन्तर्गत नै केपी ओलीले अध्यादेश ल्याएको भन्ने छ नि। कुनै संविधान नभएको कुरा त छैन नि। यो के हो भने तपाईँलाई यो नागरिकतामा राष्ट्रघात गर्नेमा केपी शर्मा ओली होइन, धेरै नेताहरू मुछेका छन्। तर मुछे भनेर नागरिकको अगाडिकाले चाहिँ के भने नागरिकतामा के भने राष्ट्रघात गरे, त्यसकारण ओलीले पनि राष्ट्रघात गर्नु औचित्यपूर्ण छ भनेर भन्नुको त अर्को महाराष्ट्रघात हो। त्यो हुँदैन कि। अब आयो के भने 2072 को संविधानको धारा 11मै छ त। त्यहाँ के हो भने जुन संविधानमा जुन के भने जुन त्रुटि भयो, संविधानलाई बाध्य पार्यो त्यो लेख्नको लागि, र हाम्रो के भनेदेखि नेतृत्व तहले त्यसमा के भनेदेखि टिक्न सकेन। त्यो ठुलो ब्लन्डर मिस्टेक भयो। त्यो के भने राष्ट्रको लागि, जनताको लागि ठुलो के भनेदेखि क्षति पुग्यो त्यसले। अब त्यसलाई भनेको मतलब के भने अहिले नै तपाईँ भन्नुहोस्, मैले अघि नै भने ड्यामेज कन्ट्रोल भन्छ नि। एकछिन मानिलिनु संविधान भनेको के हो भने ढुङ्गामा लेखेको अक्षर होइन। राष्ट्रको हितभन्दा संविधान ठुलो हुन सक्दैन। नेपालमा कतिवटा संविधान परिवर्तन भएन?
संविधान त परिवर्तन भइरहेका छन् नि। जब किन जनताको चाहना हुन्छ, राष्ट्रिय आवश्यकता हुन्छ, काहीँ भुलवश अथवा कसैले के भनेदेखि घुसपेट गराएर कुनै राष्ट्रिय हित विपरीतका प्रोभिजनहरू के नै राखेको छ भने जनताले परिवर्तन गर्छ। तर केपी शर्मा ओलीको झन्डै 2/3 मत थियो। त्यो संविधानको धारा 11 मा पहिला बादलले पनि परिपत्र गरेकै हुन् नागरिकता बाँड भनेर उहाँलाई थाहा पनि थियो। त्यो पनि मुद्दाले रोक्नु भयो तपाईँहरूले। केपी शर्मा ओलीले झन्डै 2/3 हुँदा त्यो धारा संशोधन गर्न सक्दैन। उहाँको त्यति बेला पनि के देखिन्थ्यो भने उहाँ त्यति बेलाको अवस्थामा चाहिँ राष्ट्रियताको अडानबाट उहाँ धेरै चिप्लिसक्नु भएको थियो। त्यो गरे भए त आज नेपाली जनताले काँधमा बोकेर हिँड्थे नि। उहाँ भारतीय स्वार्थमा, मेसनरीको सत्ताको स्वार्थमाको दलदलमा उहाँ फसिसक्नु भएको थियो। त्यो के भने त्यो भएको हुनाले के हो भने जस्तो के भने अहिले सर्वोच्च अदालतले मुद्दा के भने योभन्दा अगाडि पनि मुद्दा चलेको थियो कि नेपालमै नजन्मेका, नेपालमै नदेखेका व्यक्तिलाई जुन के भने जन्मको आधारमा नागरिकता दिएको छ नि, ती व्यक्ति हटाइदिने भने पनि ड्यामेज कन्ट्रोल हुन्छ। तर ड्यामेज कन्ट्रोलको कुरा गर्नुभन्दा अगाडि अनि अर्को दोस्रो कुरा के हो भने संविधानमा के भने गलत चिज भने त्यसलाई परिवर्तन गर्न सकिन्छ। तर के भने संविधानमा लेखियो, कानुनमा लेखियो भनेर राष्ट्रघात गर्ने छुट्टा दिन छैन। तर नि संविधानमा लेखियो ठिक छ, त्यसलाई ड्यामेज कन्ट्रोल गर्नुपर्छ। तपाईँले ठिक कुरा उठाउनु भयो, स्थायी समाधान हुन्छ त्यो। तर केपी शर्मा ओलीले अध्यादेश ल्याउनु भयो, तपाईँ कानुनविदहरूले विरोध गर्नुभयो, राष्ट्रवादी नेपालीहरूले विरोध गरे। तर केपी ओलीका प्रतिस्पर्धी मानेका दलहरू छन् नि, जो 5 पूर्व प्रधानमन्त्री केपी ओलीलाई हटाएर शेरबहादुरलाई प्रधानमन्त्री बनाऊ भनेर सर्वोच्च धाएका थिए नि, उनीहरूको एउटा विज्ञप्ति पनि आएन। उनीहरू पनि राष्ट्रघाती नै रहेछन् त, चुकेका छन्। आउनु पर्थ्यो नि विज्ञप्ति, हुनु पर्थ्यो नि विरोध, खोइ त होइन, उनीहरू चुकेका छन्। अहिले के भने फ्रन्टमा अहिले ओली छन्, हिजो विगतमा उनीहरूले के भने यिनीहरूले पनि के गरेका छन्, गल्ती के भने गरेका छन्। त्यसो भने कतिपय कानुनविदहरू, कतिपय राजनीतिज्ञहरू अब शरीरमा ज्वरो किन आउँछ, शरीरका अङ्ग प्रत्यङ्ग काहीँ कतै कमजोर छन् अथवा बिरामी छन् भने ज्वरो आउने, ज्वरो आफैमा रोग होइन। त्यसै गरी संविधानमा विभिन्न त्रुटिहरू, रोगहरू देखिन थाले। अब ज्वरो आउन थाल्यो, किडनी बिग्रियो, के बिग्रियो। अब संविधान र व्यवस्था नै असफल भयो। अब यसको विकल्पमा अर्को शक्ति आउँछ, यो संविधान च्यात्नुपर्छ, व्यवस्था फाल्नुपर्छ भन्न थाल्यो नि। के भन्नुहुन्छ, त्यहाँ पुग्यो हो? अब होइन, त्यो पुगिसक्यो। त्यो बाटोतर्फ लाग्यो भने नेपाल यति महासङ्कटमा फस्छ, त्यति बेला यो संविधान व्यवस्था रहने कि नरहने मात्र होइन, मुलुकको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता नै के भनेदेखि सङ्कटमा पर्ने। तर राजा ल्याउने, मियो ल्याउने, मियोले गर्छन् भन्छ। अब हेर्नुहोस् न, जस्तो हामीले 47 सालमा को संविधान थियो। 47 सालको संविधानले के भने एउटा जग बसाएको थियो नि। त्यो संविधानलाई के भनेदेखि त्यो जग राम्रोसँग बसि नसक्दै त्यसलाई उखलेर फ्याँकेर के लाग्यो, अहिलेको के भने 72 सालमा अहिलेको संविधान लिएर आयो। यो संविधान निरन्तर परिवर्तनले गर्दाखेरि संवैधानिक अस्थिरता, राजनीतिक अस्थिरतामा के भनेदेखि फस्यो। र अब अहिले पनि के भने यो संविधानले बल्ल के भनेदेखि एउटा जग लिन खोजे। यसलाई तपाईँले के भने उखेलेर के भने फ्याँकिदिनु भयो भने त्यसपछि अर्को संविधान बन्ने कुरा पनि अनिश्चितता हुन्छ। तर 4-5 पटक बनिसकेको छ नेपालमा। बनिसक्यो, तर त्यो कति सङ्कट भयो। यही संविधानलाई के भने रोक्नको लागि कति प्रयास भएको थियो। बडो के भने मेहनतले के भनेदेखि संविधानले के ल्याइएको हो कि होइन। तर हेर्नुहोस् है, अब तपाईँलाई म भन्दैछु, अब कुरा के हो भने संविधान परिवर्तनको कुरा गर्नु एकदम गलत हो। यो किन मैले गर्दैछु भने नि, कार्यपालिकामा विवाद भयो, प्रधानमन्त्रीको बारेमा विवाद भयो, अनेक विवाद भयो, न्यायपालिकामा जानुपर्ने। एउटा प्रदेशको सांसदलाई हटायो, फेरि उसले मुद्दा हाल्छ, फेरि ऊ पुनर्बहाली भएर आउँछ। फेरि आज त यही राजमोको कुरा गरौँ न, कृष्ण थापालाई निकालिदियो, उनले मुद्दा हाले, जिते, फेरि चित्रबहादुरहरूले मुद्दा हाले, फेरि आज सांसद बन्ने गए, फेरि अदालत। हेर्नुहोस् त, एउटा सामान्यभन्दा सामान्य कुरो पनि कार्यपालिकाको न्यायपालिकामा भर पर्नुपर्ने अवस्था छ। यो अवस्थामा किन चाहियो कार्यपालिका, किन चाहियो व्यवस्थापिका? शक्ति पृथकीकरणको सिद्धान्त त नेपालमा लागू भएन, खोइ त किन चाहियो भनेर विरोध हुन थालेको। सबै कुरा सर्वोच्चले हेरिदिने हो र। अब त्यो सर्वोच्चको कुरा म दोस्रोमा आउँछु। पहिलो कुरा के हो भने, के त्यसो भने संविधान परिवर्तन गरेर त्यसको समाधान हुँदा 47 सालको संविधान परिवर्तन गरियो र नयाँ संविधान ल्याइयो भने संविधानमा यहाँ समस्या होइन। समस्या भनेको संविधान कार्यान्वयन गर्ने इमान्दारितामा हो, पात्रमा हो र इमान्दारितामा हो। अब तपाईँ जमैलाई भन्न सक्नुहुन्छ अहिले कहियो के भनेदेखि यो संविधानलाई के फ्याँकेर अर्को व्यवस्था के भनेदेखि अर्को संविधान ल्याउनु पर्यो भन्ने कुरा छ। हो, ठिक छ, तर के हो भने
यो संविधान उखलेर के नै फ्याक्ने बित्तिकै नेपालको राजनीति अस्थिरतामा के नै फस्छ। के गर्न सक्छ अहिले के स्थिरता छैन होइन योभन्दा नि महा के नै अस्थिरतामा जान्छ। अहिले त केही न केही त छ। अब त्यसपछि के हो भने यदि ठिक छ यसमा संशोधन गर्नुपर्ने आवश्यकता छ यसैमा परिमार्जित गर्ने। तर त्रुटिँदै भरिएको प्रधानमन्त्रीले विघटन गर्न पाउने पनि भएको नपाउने पनि भएको राजीनामा दिन पर्ने पनि भएको नपर्ने पनि विवादले घेरिएको छ। होइन संविधानमा त्यत्रो के नै धेरै त्रुटि गर्ने भन्ने के यसका संरचनागत त्रुटि के भने नेपालको सन्दर्भमा चाहिँ यो सङ्घीयताको जुन के भनेदेखि आवश्यक हो कि होइन भन्ने एउटा विवाद भयो। सङ्घीयताको जुन सङ्ख्या तोकिएको छ त्यत्रो सङ्ख्या आवश्यक हो कि होइन भन्ने हो। अथवा संहिताको जुन स्वरूप छ त्यो स्वरूप ठिक भयो कि भएन भन्ने के भनेदेखि एउटा प्रश्न हो। अरू भनेका त संविधानमा अनि अर्को भनेको के हो भने जस्तो यो संविधानले हिजो के भनेदेखि राजतन्त्र थियो भने यो गणतन्त्र संविधान भयो। नेपालको सन्दर्भमा राजतन्त्र हटाउनै पर्ने स्थिति हो कि होइन, राजतन्त्रलाई पनि कहीँ पनि स्पेस दिनुपर्ने हो कि राष्ट्रिय सम्मतिको लागि भन्ने अर्को प्रश्न हो। हिन्दू धर्मलाई पनि दिनुपर्ने हो। हिन्दू धर्मलाई के भने जस्तो के भने धर्मनिरपेक्षता भन्यो यहाँ के भने हिन्दू धर्मलाई पनि स्थान दिनुपर्ने भन्ने यी प्रश्न हुनु। त्यो त के भने यही संविधानभित्र संशोधन गरेर पनि त्यो एडजस्टमेन्ट गर्न सकिन्छ। अब ठिक छ तर के हो भने व्यवस्था परिवर्तन गर्नुपर्ने बेला भएको छैन। यो अहिले संविधान चाहिँ हामीले गऱ्यो भने यो पेन्डोरा बक्स हो। पेन्डोरा बक्स खोलेपछि के हुन्छ के छ त्यो त खतम हुन्छ। यो त हामी अर्को संविधान बनाउनै सक्दैनौँ। विदेशीहरूले चाहेको पनि त्यही हो। त्यसकारण के हो भने यी कुरा राष्ट्रिय आवश्यकता अनुसार यो संविधानको जगलाई यथावत राखेर यसमा सुधार गर्ने संशोधन गर्ने एउटा कुरा भयो। तर के भने यसैलाई फाल्ने भन्ने कुरा त यो त के भनेदेखि झन् के भनेदेखि अस्थिरता। अब म यसलाई अलिकति साँगुरो बनाउनुतिर जाँदैछु। हामी धेरै छलफल भेगमा पुगिसक्यौँ। अब नि जस्तो यो नागरिकता अध्यादेश त तपाईँहरूकै कार्यान्वयनमा नआउने भयो। अब यहीलाई टेकेसो बनाएर राजेन्द्र महतो र महन्त ठाकुरहरू सत्तामा गएको थिए। अब केपी ओलीको सत्तामा केही यसले उथलपुथल पार्ने अथवा केही फरक पार्ने अथवा राजेन्द्र महतोहरू सत्ताबाट फर्किने के देख्नुहुन्छ सम्भावना? यो फर्किने सम्भावना अहिले त के हो भने यो अहिलेको केपी शर्मा ओलीको सरकार भनेको अहिले महन्त ठाकुर र राजेन्द्र महतोको पनि सरकार बहुमतै उनीहरूको छ नि। यो के भने यहाँ त के भने प्रधानमन्त्रीको रूपमा ओली छन् तर त्यहाँ के छन् कठपुतली मात्रै छन्, लाचार छाया मात्रै छन् सबै। अब अहिले त महन्त ठाकुर राजेन्द्र महतोको नै के हो भने नेपालको केन्द्रीय राज्य सत्ता उनीहरूले के भनेदेखि नियन्त्रण कब्जामा गएको स्थिति हो। त्यही गर्दा त अहिले नेपालको के भनेदेखि राष्ट्रिय जो सुरक्षा छ राष्ट्रिय हित छ त्यो भयानक ठुलो के सङ्कटमा फसेको के भनेदेखि अवस्था छ। अहिले कस्तो भने ओलीजीलाई न ओलीले राजेन्द्र महतो र महन्त ठाकुरलाई छोड्न सक्नुहुन्छ न के भने महन्त ठाकुर र राजेन्द्र महतोले ओलीजीलाई के भनेदेखि ठोक्नुहुन्छ। उनीहरूलाई दुइटैलाई के भने टुप्पी समात्ने शक्ति त के एउटै छ नि त भारत। त्यही त भारतीय के मेसिनरी अघि नै तपाईँ सामन्त कुमार गोयलको जोड्नु भएन त्यहाँदेखि सुरुवात भएको भन्ने त्यो भएको हुनाले के भने यो त अब अहिले ओलीजीलाई विस्थापित गर्न सकिएन भने त यो अहिलेको के भनेदेखि ओली राजेन्द्र महतो के भनेदेखि महन्त ठाकुरको के भनेदेखि जुन एउटा गुट छ ग्याङ छ यसले त राष्ट्रमा कति क्षति पुर्याउँछ जनताको हितमा कति क्षति पुर्याउँछ त्यो त किन आकलनै गर्न सकिन्न। के छ त विधि केपी ओलीलाई र राजेन्द्र महतोहरूलाई विस्थापित गर्ने? अब अदालतमा मुद्दा छ, संसद पुनर्स्थापित भइसकेपछि पनि ओलीलाई प्रधानमन्त्रीबाट हटाउन सक्दैनन्। अबको प्रधानमन्त्री पनि ओली हो। त्यसैको लागि जनता समाजवादीलाई सरकारमा लगेका छन् संसद पुनर्स्थापित हुन्छ कि भनेर। बादलका श्रीमती मन्त्री बनाउनु पर्ने बाध्यता, रातो पासपोर्टमा मुद्दा खेपिरहेका नारद राणालाई मन्त्री बनाउनु पर्ने व्यवस्था, संसदबाट माओवादीले हटाएको ज्वाला शाहलाई मन्त्री बनाउनु पर्ने अवस्था, यस्ता पात्रलाई मन्त्री बनाउनु पर्ने बाध्यता ओलीलाई आइलाग्यो। जो राजेन्द्र महतो बहुराष्ट्रको कुरा गर्छन्, मुक्तिकामी आन्दोलनको कुरा गर्छन्, यस्ताले बोक्नु पर्ने चाहिँ अब संसद पुनर्स्थापना भइसकेपछि फेरि कुर्सी जोगाउने हो ओलीको रणनीति भन्छन्। तपाईँलाई के लाग्छ? हो अब अहिले के छ भने सम्पूर्ण शक्ति प्रयोग गरेर ओलीलाई के भनेदेखि टिकाइराख्ने अथवा महन्त ठाकुर राजेन्द्र महतो र ओलीको जुन केदेखि गुट छ गिरोह छ त्यो गिरोहलाई नेपालको केन्द्रीय राज्य सत्तामा के भनेदेखि गराइराख्ने भन्ने रणनीति र प्रयास कसरतमा खास गरेर के भनेदेखि विदेशी के मेसनरी इन्डो वेस्टहरू के भनेदेखि लागेका अवस्थामा छ। अब यहाँ सम्भावना के बढाइ गएको छ हो अहिले मुद्दा के सर्वोच्च अदालतमा छ। सर्वोच्च अदालतबाट के भनेदेखि संसद के पुनर्स्थापना भयो भने
त्यति बेलाको अवस्थामा शेरबहादुर देउपा प्रधानमन्त्री हुने के नै सम्भावना रहन्छ। अब त्यो स्थितिमा के हुन्छ भनेदेखि चुनावीकै सरकारको नेतृत्व गर्दा पनि कसले गर्ने स्थिति आउँछ संवैधानिक रूपले भने शेरबहादुर देउपाले, र ओलीको सत्ता जाने सक्ने सम्भावना छ। तर कसरी हटाउने त ओलीलाई? ओली त हट्नेवाला छन् जस्तो त लाग्दैन। पटक पटक हटाउनु त खोजेकै हुन् नि, कुन विधिबाट हटाउने हो? यी अहिले लडाइँ केन्द्रबिन्दु यी नै छ। एउटा के भनेदेखि सर्वोच्च अदालतको फैसलापछि ओलीको विकल्पमा अर्को सरकार बन्ने, त्यसलाई बन्न नदिने के भनेदेखि ओलीजी, राजेन्द्र महतो के अरे र महन्त ठाकुर राष्ट्रपति अनि त्यसपछि इन्डो वेस्ट जो के भनेदेखि विदेश शक्ति हो, उनीहरू यसमा गर्ने लागि अहिले के स्थिति देखा परेको छैन। ओलीजीको प्रतिकूल परिस्थिति निर्माण हुँदै गएको छ। हिजो एउटा भ्रम थियो, अहिले के भनेदेखि ओलीजी प्रतिको जनताको आक्रोश दिन प्रतिदिन चुलिँदैछ। उनको के भनेदेखि इमेज बिग्रिँदै गएको छ र यो स्थितिमा अब के हो भने ओलीको सत्ता टिक्ने सम्भावना भने घटेर गएको स्थिति। अब नि ओलीले यस्ता पात्रलाई मन्त्री बनाए, मैले अघि तपाईँले चित्रण गरिसकेँ। ती पात्र ओलीले रोज्नुपर्ने बाध्यता के थियो? त्यो त यी पात्रहरू त अब के भने यहाँ त स्वास्नी लोग्ने हट्यो, स्वास्नी हट्यो लोग्ने। लोकतन्त्रमा यस्तो हुन्छ, गणतन्त्रमा यस्तो हुन्छ भनेर व्यवस्थाप्रति नै मान्छे औँलो उठाउन थाले। कतिपयले के भन्छन् भने केपी ओली यो व्यवस्था पनि ढाल्न चाहन्छन्, संविधान पनि च्यात्न चाहन्छन्, त्यसकारण यसको बेज्जत अझ बढी होस् भनेर यस्ता पात्रलाई मन्त्री बनाउँछ। होइन, यो बेज्जत होस् भनेर होइन, अहिले ओली सत्ता टिकाउनलाई जे गर्न पनि तयार छन् र ऊ के भनेदेखि जसले उसलाई पछाडि के भनेबाट उसले चलाइरहेको छ त्यसले जे भन्छ त्यही निर्देशन पालना गर्ने अवस्थामा रहेका छन्। के संविधान च्यात्ने र व्यवस्था परिवर्तन गर्नेतर्फ पनि लाग्यो भने जस्तो विपक्षीहरूले पनि त्यो आरोप लाउँछन् नि। अब अहिले यस्तो छ, यदि के भने ओलीको विकल्पमा अर्को के सरकार बन्न सकेन भने यसको लक्ष्य भनेको के भनेदेखि यो संविधान सिद्ध्याउने हो, व्यवस्था सिद्ध्याउने हो र बाह्य शक्ति इन्डो वेस्टको स्वार्थ अनुकूलको संविधान व्यवस्था परिस्थिति ल्याउने हो। अब जस्तो बाबुरामले अस्ति केही कुरा अलिकति क्लु दिएका छन् नि। म वैशाख 13 गते केपी ओलीलाई भेट्न गएको अर्कै कुराले थियो, मेरो गलत व्याख्या गरियो। जुन कुरामा पछि समय आएपछि खोल्छु, देशमा ठुलै केही हुँदै थियो, म पछि खोल्छु भने के हो त्यो? कतिपयले देशमा सैनिक शासन ल्याएर राजा स्थापना गर्ने घटना हुँदै थियो भने, कतिपयले के भने, कतिपयले के भने, के थियो त्यो वास्तवमा? अब त्यो चाहिँ के भने अहिले के भनिन्छ भने अहिले पर्दा पछाडि नेपालको विरुद्धमा ठुला के भनेदेखि षड्यन्त्रहरू पनि भइरहेका छन्। ती षड्यन्त्रका विभिन्न कुराहरू के मध्ये सैनिक शासनको कुरा, राजाका कुरा, राष्ट्रपति शासनको कुरा, यी विविध कुराहरू के भने अथवा कसैले दोस्रो खिल्लाचो खोजीको कुरा, यी सबै कुरा भनिरहेका छन् र यस्तो किसिमको विभिन्न किसिमका कुन चाहिँ उपयुक्त हुन्छ भन्ने कुरामा पर्दा पछाडि कसरत भइरहेको छ भनेर भनिन्छ। अहिले के त्यसका घटनाक्रमहरूबाट त्यस्तो के नै देखिने पनि के नै गरेको छ। तर यस्तो के हुन्छ भने अब जनतामा अहिले धेरै सचेतता के भनेदेखि आइसकेको स्थिति छ। अहिले भन्नुहोस् लकडाउन नभएको भए, यो कोरोना महामारीको सङ्कटमा नेपाली नफसे यति बेला के भनेदेखि नेपालमा ठुलो आन्दोलन किन आइसक्ने स्थिति थियो। आज कोरोनाले पनि केपी ओलीलाई जोगाएको छ, अहिले जोगाएको छ र यो लकडाउनले पनि केपी ओलीलाई साथ दिएको छ। तर के हुन्छ सधैँ त त्यो रहँदैन। त्यसकारण मलाई के निष्कर्ष यति हो, ओलीकोलाई अगाडि सारेर विदेशी शक्तिहरूले जो नेपाल विरोधी गतिविधि गरिरहेका छन्, नेपालमा आफ्ना के भनेदेखि जुन स्वार्थ पुरा गर्न खोजिरहेका छन्, त्यो भने अब के भनेदेखि सङ्कटग्रस्त हुँदै गएको सङ्केतहरू देखिन्छ। अब केपी ओलीले सत्ता छोडेनन् भने शेरबहादुरले रहर गरेर मात्रै त हुँदैन, के हुन्छ त्यसबेला त कम्पिटिसन होइन। संवैधानिक रूपमा त जब छोडेपछि त छोड्नुपर्ने सिया त छोड्नुपर्ने। अस्ति विश्वासको मत नपाउँदा नै छोड्नुपर्ने होइन र भने छोडेनन् त होइन। त्यहाँ केही उनको के भनेदेखि अब जालसाजी छलछाम गरे, फेरि त्यस्तै जालसाजी छलछाम नहोला भन्न सकिन्छ र होइन। अब यस्तो त्यो जालसाज र छलछाम गर्ने कुरा पनि त्यसको पनि त के भनेदेखि सीमा के भनेदेखि सीमित हुन्छ नि खेल्ने। अब विकल्प सकिया हो। अब एकदम ओलीजीको के जुन विकल्प छ त्यो विकल्प धेरै साँगुरो भयो। अब खेल्ने समय अब तपाईँलाई मैले कहाँसम्म तपाईँलाई एउटा उदाहरण यति भनेर टुङ्ग्याउँदा होला जस्तो लाग्यो। अन्तिममा म एउटा प्रश्न तपाईँलाई सोध्ने मन छ क्या, गर्नु छ त्यो त टुङ्गाउनुहोस् त तपाईँले के भन्नु। त्यो भनेको के भने जस्तो गर्ने अमेरिकामा ट्रम्पले चुनाव हारे, उनले के भने धाँधली हो म किन सत्ता छोड्दिनँ भने। तर अन्तिममा
त्यहाँको सेनाले त्यहाँको के भने ब्युरोक्रेसीले के भनौँ भने हामी त संविधानप्रति शपथ खाएका छौँ, मुलुकप्रति शपथ खाएका छौँ, तर के भनेदेखि हामी के भनेदेखि संविधानप्रति भएको कुनै व्यक्तिप्रति हामी उत्तरदायी होइनौँ भने उसले के सङ्केत गर्यो भने हामी ट्रम्पको यो बहुलट्टीपूर्ण कुरा साथ दिन्नौँ भनौँ नि। भनेपछि ट्रम्प पछि गएर के भने गुन्डा बोकेर व्हाइट हाउसबाट निस्किनु परेन। त्यस कारण के हुन्छ भनेदेखि परिस्थिति जब के भनेदेखि प्रतिकूल हुँदै गइसकेपछि के हुन्छ भने त्यही हालत हुन्छ। राज्यको मेसिनरीले पनि साथ दिँदैन, राज्यको मेसिनरीले पनि त हेर्छ जनता के भने जनता के भनिरहेको छ। अब म अन्तिममा प्रश्न सोध्छु तपाईँलाई, जस्तो शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन सक्छ भनेर तपाईँले भन्नुभएको छ नि। शेरबहादुर देउवाले एक त अर्काका सांसद अर्काको पार्टी माधव नेपालहरूलाई लगेर त्यहाँ काम कारबाही गरिरहेछन्, त्यो अर्को एउटा विषय छ विवादको। हिजो अदालतले एउटा अर्को आदेश के दियो भने केपी ओलीले 10औं महाधिवेशन आयोजक कमिटी बनाएर गरेका काम सबै अवैध हुन्, ऐन नियमले 10औं महाधिवेशन कमिटी चिन्दैन, केपी ओलीको कदम अवैध हो भनेर भनिसकेपछि अब के एमाले मिले हो? किनभने माधव नेपालहरू वैध, बादलहरू अवैध, केपी ओलीले पछि बादलहरूलाई मनोनित गरेका छन् नि त, त्यो अवैध भनिसकेपछि अब एमालेको विवाद मिल्या हो। अनि कसरी सम्भव हुन्छ उता शेरबहादुर प्रधान? होइन, यो के भने केपी शर्मा ओलीले के गर्नुभयो भनेदेखि जस्तो के भने ऋषि कट्टेलको के भनेदेखि पार्टी विभाजन गर्ने जो फैसला गर्यो नि सर्वोच्च अदालतले ऋषि कट्टेलको मुद्दामा गरेपछि के भने माओवादी केन्द्र र एमाले दुईटा अलग अलग पार्टी भए। पार्टी भएपछि त अब के आयो त त्यो पार्टीको महत्त्वपूर्ण के भनेदेखि निर्णायक सबभन्दा ठुलो फोरम बनेको के भनेदेखि महाधिवेशन हो। महाधिवेशनपछि के हुन्छ? केन्द्रीय समिति हुन्छ। अनि केन्द्रीय समिति पछि के भने पोलिट ब्युरो, स्थायी समिति यी लगायतका हुन्छ। त्यसपछि अध्यक्ष होला, महासचिव होला, उपाध्यक्ष हुने न हो। ओलीजीले के गर्नुभयो त भन्दाखेरि आफ्नो गुटको मात्रै बैठक राखेर जब त्यो पुरानो पार्टी एमाले भ्युजिसकेपछि त त्यो पहिला के भनेदेखि पार्टीमा के भने 9 अधिवेशनले निर्वाचित गरेका पदाधिकारी सदस्य थिए, तिनीहरूको मिटिङबाट निर्णय गर्नु पर्थ्यो नि, त्यो गर्नु भएन। उहाँले आफ्नो गुटको मात्रै के भने मिटिङ गरिदिनु, अदालतले मिलाइदियो। अब होइन, त्यसलाई मात्रै गरेको थियो। त्यही के भने आफ्नो गुटको मात्रै मिटिङ गरेर उहाँले के गर्नुभयो भने बादललाई लगायतकालाई थप्नेदेखि लिएर कारबाहीसम्मका जिम्मेवारी हेरफेर कारबाहीसम्म गर्नु। अहिले अदालतले चाहिँ के भनिदियो भने होइन, आदि के भने जस्तो के भने संसदलाई निकाल्ने काम गरेको थियो नि, प्रदेश सभाका सभासदलाई निकाल्ने गरेकोमा उसले के भने यो त केन्द्रीय समितिको मात्रै के भनेदेखि अधिकार हुन्छ। केन्द्रीय समिति भनेको कुन त भन्दा निर्वाचन आयोगमा रेकर्डर को छ? 9औं महाधिवेशनको को त्यही छ, त्यसैले मात्रै गर्ने हो। त्योदेखि बाहेकको पछि थपेको के भने केन्द्रीय समितिले अवैध भन्यो, अवैध भनिदियो। अब त्यसले के गर्यो त भन्दाखेरि अहिले चाहिँ ओलीजीको जुन के भने अरू मान्छे थपेका थिए त्यसलाई सर्वोच्च अदालतले के भने अवैध भयो भनेपछि एमालेको विवाद मिल्यो। अब मिल्यो होइन, कहाँ मिल्ने, झगडा त छँदैछ नि। अब के भने अब के हुने त? जेठ 2 मा त फर्के त, फर्के। अब के हुने त भन्दाखेरि त अब त यो स्थितिमा अब होइन सर्वोच्च अदालतले के भनेदेखि बोलिदियो। त्यस कारण अब चाहिँ पुरानो कमिटीलाई के भने मान्यता गरेर 9 अधिवेशनले तय गरेको निर्णय गरेको अथवा निर्वाचित गरेकोलाई लिएर अगाडि बढौँ भनेर ओलीजी तयार भयो नि, अनि हुन्छ। होइन भने त त्यो झगडा त रहँदै रहन्छ। तर अदालतले भनेपछि त मान्न पर्ला नि। हिजो माओवादी र एमाले छुट्टै भयो भनेपछि भइदिए, अब त्यही कुरा त मान्न पर्ला त। अब एक हौ भने त हुनु पर्यो नि फेरि। अब त्यो त हेरौँ के गर्छन्। अब त्यो भयो भने त सत्ता समीकरणमा असर त पर्ने देखियो नि त। अब त्यसमा यस्तो हुनसक्छ। अब अहिले एउटा तर शङ्कर पोखरेलले भनिसके बादलहरूलाई 10औं महाधिवेशनको आयोजक कमिटीले बनाएको होइन, पहिले नै बनाइसकेका थियौँ, 10औं महाधिवेशन त त्यसपछि बनाएको भनेपछि त विवाद जारी छ। त्यो विवाद फेरि परिराख्ने भयो। त्यस कारण त्यो मिल्ने सक्ने अवस्था के देखिँदैन। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। धन्यवाद।